यसको स्वर कसरी बनाएर म्याक थियो तपाईँले? स्वर अब किसुको केटीको जस्तो तर अड्की अड्की बोल्थ्यो क्या, छोरी मान्छे जस्तै. हजुर, छोरी मान्छे जस्तै बोल्थ्यो, सुरु मान्छे गर्थ्यो. तपाईँलाई यसरी यो राजु राईलाई पैसा पठाइदिएपछि अनि सोसियल मिडियाबाट थाहा पाएपछि म ठगिएँ भन्ने कुरा थाहा पाएपछि घरमा भाउजूले के त्यस्तो कुरा गर्नु भएन परिवारले? भाउजूले त अब भाउजूले पनि गाली गर्छ, बुद्धि बिग्रेको तिम्रो. अहिले चाहिँ छोरी मान्छेको आवाज निकालेर त तपाईँलाई चाहिँ एउटा ब्ल्याकमेलिङ गरेर पैसा खाइदियो है, यसलाई के भन्नुहुन्छ? यसले पनि हेरिरहेको छ. अब यदि दाइ नमस्ते, यहाँलाई स्वागत छ. तपाईँको नाम भनिदिनु न. मेरो टेकबहादुर मगर. ठ्याक्कै तपाईँको घर चाहिँ कुन जिल्ला? घर मेरो ओखलढुङ्गा चम्पादेवी गाउँपालिका वडा नम्बर 2. कति टाढा काठमाडौँ? काठमाडौँदेखि 6 घन्टा जति लाग्छ सर. तपाईँ आज कति बजी चढ्नुभयो? म बिहान 6 बजे. 6 बजी चढेर यहाँ कति बजी आइपुग्नु भयो? म 1 बजे आइपुगेँ. 1 बजी आइपुग्नु भयो काठमाडौँ है, टक्रकै आइपुग्नु भयो. म पनि अहिले यहाँ काठमाडौँमै छु. तपाईँको पैसा चाहिँ कसरी खाइदियो यो चाहिँ राजु राईले, यो उदयपुरी केटीले? यो चाहिँ यस्तो भयो सर, फेसबुकमा साथी भयो अनि दाजु बहिनी भयो. दाजु बहिनी भइसकेपछि अनि दाइ म यस्तो यस्तै बिरामी भयो, मलाई जसरी पनि यति पैसा पठाइदिए, मेरो घाँटी अपरेसन गर्न पर्यो भने होइन. त्यहाँदेखि अब उहाँले त्यति भनिसकेपछि रोई कराई गर्यो. ल ठिकै छ नि त, अब मैले तिमीलाई सहयोग गरेर तिम्रो जीवन बाँच्छ भने ठिक छ, म 2 लाख रुपियाँ पठाइदिन्छु भनेर मैले पैसा पठाइदियो. अनि त्यहाँदेखि पछाडि औषधि किन्नको लागि पैसा भएन दाइ, फेरि पनि अलिकति सहयोग गर्नु भन्यो. अनि 10,000 पठाइदियो मैले लास्टमा चाहिँ. अनि त्यहाँदेखि अब तपाईँको पैसा म इटरीको जग्गा तिरेर भए पनि जसरी भए पनि तिर्छु दाइ भन्नुभयो उहाँले. अब ठिकै छ नि त, अब बिस्तारै बिस्तारै तिर न त, केही छैन भने मैले होइन. त्यति भनिसकेपछि अब कन्ट्याक्ट भइरहेको थियो. म पहिला भन्थेँ मलाई मङ्सिर 25 गते तिर्छु म. अनि त्यहाँदेखि मङ्सिर 25 देखि असार 25 गते तिर्छु भने. अनि त्यहाँदेखि त अहिले कन्ट्याक्ट बिन्छ. कति वर्ष भयो कन्ट्याक्ट बिन भएको? कन्ट्याक्ट बिन भएको अहिले 6 महिना जति भएछ. एकैचोटि सोसियल मिडियामा आउँदाखेरि मात्रै ठ्याक्कै थाहा पाउनुभयो. यसले स्वर कसरी बनाउँथ्यो दाइ? मैले तपाईँले यो बोकेको यो डकुमेन्ट यता राखेँ है, एकैछिन राखेँ नि, हामी कुराकानी गरौँला. यसको स्वर कसरी बनाएर माग्थ्यो तपाईँलाई? स्वर अब किसुको केटीको जस्तो तर अड्की अड्की बोल्थ्यो क्या, छोरी मान्छे जस्तै. हजुर, छोरी मान्छे जस्तै बोल्थ्यो, सुरु मान्छे गर्थ्यो. त्यहाँदेखि चाहिँ केटी मान्छेको स्वर बनाएर चाहिँ दाइ भन्ने रुने कराउने त्यस्तो गर्थ्यो. कस्तो अलिअलि बाक्लो बाक्लो चाहिँ स्वर थिएन त्यति बेला तपाईँलाई लागेन? बाक्लो बाक्लो भन्दा पनि कसै कसै त्यस्तै हुन्छ नि त स्वर पनि. कसैले मलाई फसाइरहेको छ कि जस्तो दाइले त्यति बेला सम्झिनु, त्यो त मैले सोच्दै सोचेन नि सर. तपाईँ अपाङ्गता पनि हुनुहुन्छ? मलेसिया गएको कति वर्ष पछाडि अपाङ्गता हुनु? मलेसिया गएको 5 वर्ष पछाडि. दाइ कसरी यस्तो हात यस्तो हुनु पर्यो? मिसिनमा परेको छ. के काम गर्नुहुन्थ्यो? अब मिसिन चलाउनु पर्ने, अब 24 घन्टा मिसिन चलाउँदाखेरि त अब कहिले के टेन्सन हुन्छ, कहिले के टेन्सन हुन्छ, त्यो टेन्सनले गर्दा पनि डिप्रेसनमा गए जस्तो भएर यो हात घुमाउनु पुग्यो. ठ्याक्कै मिसिनमा कस्तो तरिकाले घुम्यो हात? मिसिनमा अब हाइड्रोलिक मिसिन हो होइन, अनि सफा गर्ने क्रममा चाहिँ मिसिन अटोमेटिक झरेर चाहिँ यस्तो भएको छ. ठ्याक्कै मुनि हात पऱ्यो? हजुर. कति महिना पछाडि अनि तपाईँको हात चाहिँ सन्चो भयो? त्यस्तै 2 वर्ष पछाडि छ. 2 वर्षसम्म? 2 वर्षमा उहीँ बस्नुभयो? त्यही बसेको छ. हजुर. कम्पनीले नै हेऱ्यो? कम्पनीले हेऱ्यो. अनि 2 वर्षसम्मको तलब दियो? दिएन सर. त्यही तपाईँलाई उपचार गरे? उपचार खर्च लाग्यो. जस्तो यो उदयपरी केटी भनेर भाइरल भएको थियो अघिल्लोसम्म होइन, 1-2 महिना अगाडि. यो मान्छेले पनि भिडियो हेरिरहेछ होइन. यो मान्छेलाई चाहिँ तपाईँले कस्तो सम्भव सपाङ्ग सपाङ्ग नै हुँदा कि अपाङ्गता भए पश्चात पठाउनु भएको? अपाङ्ग भए पश्चात मात्रै. कति वर्ष पछाडि? यो 2 वर्ष भयो सर मैले पठाएको चाहिँ. म आएको पनि 2 वर्ष भयो, मैले आउनुभन्दा अलिकति अगाडि. केही त्यस्तो तपाईँलाई चाहिँ माया मुहको प्रलोभन देखायो? त्यस्तो देखाएन. केही देखाएन है? के पठाउँथ्यो? दाजु बहिनीको मामा त्यही चेली माइतीको नाता गर्यो. अनि तपाईँलाई के गर्थ्यो? अहिले ब्ल्याकमेलिङहरू के गर्थ्यो? को के भएछ भनेर त्यो तपाईँलाई पैसा माग्थ्यो? त्यस्तो त केही भएको भन्दैन थियो सर. त्यो आफैको लागि घाँटी अपरेसन यस्तो यस्तो भयो, घाँटीमा कपाल अड्केर मेरो अपरेसन गर्नुपर्ने भयो, त्यही भएर खर्च छैन दाइ, त्यति चाहिँ सहयोग गर्नु पऱ्यो भनेर चाहिँ मलाई त्यसरी फसाएको थियो. तपाईँले कमाउनु भएको पैसा अपाङ्गता भएर पनि विदेशमा मलेसियामा बसेर कमाउनु भएको पैसा 2,15,000 रुपियाँ यो उदयपुरको चाहिँ होइन, उदयपुर केटी यो चाहिँ भोजपुर श्री रामप्रसाद गाउँपालिका वडा 7 को कि 8 को हो यो है? 7-8
कुयो भाइले चाहिँ राजु राईले चाहिँ छोरी मान्छेको आवाज निकालेर त तपाईलाई चाहिँ एउटा ब्ल्याकमेलिङ गरेर पैसा खाइदियो है यार के भन्नुहुन्छ यसले पनि हेरिराछ अब अब यदि सक्छ भने अब जति पैसा उ गरेको थियो चलाएको थियो त्यो चाहिँ फिर्ता दिए भने म के सहमतिमा आउँछ त्यो भन्न चाहन्छु अन्तिम कुरा कनी भयो सँग अन्तिम कुरा कनी त्यो भएन सर केही भएन केही भएन भन्छ यो सँग अरु कुरा कनी भएन भएन अ तपाईले त्यो सोशल मिडियामा कुरा कनी गर्दाखेरि पैसा पठाइदिए भन्दाखेरि के भन्थे यसले पैसा पठाइदिए भन्दाखेरि मेरो जग्गा बिकेको छैन सर दाई भन्दै सोर छोरी मान्छेको बनाउँथे छोरी मान्छे अनुहार पनि देखाउँथ्यो अनुहार कहिले पनि देखाउँदैन सर के देखाउँथ्यो भिडियो कल गर्थ्यो हैन अनि मेरो क्यामेरा बिग्रेको छ अनुहार देखिरहेको क्यामेरा बिग्रेको छ त्यो मेरो भिडियो हुँदैन भन्ने कुरा मात्र गर्थ्यो त्यो मात्रै गर्थ्यो अरु केही कुरा गरेन अरु केही गर्दैनथ्यो अनि यो मान्छेले मलाई यसरी झुक्क्यायो भनेर कति बेला थाहा पाउनु भो अब हिजो अस्ति जुन मिडियामा भाइरल भएको थियो देखेर मात्र युट्युबमा चाहिँ भन्छ युट्युब हुँदै मिडिया हुँदै भाइरल भएको देखेपछि म चाहिँ तपाईँले थाहा पाउनु भयो फोटो त्यही थियो हजुर फोटो त्यही थियो सर अनि नाम चाहिँ राजकुमार राईकोमा तपाईँले पठाउनु भयो हजुर नागरिकताको फोटो पनि उसले पठायो तपाईँलाई नागरिकताको फोटो नागरिकताको फोटो पठाएको छैन भन्छ राजकुमार राई नाममा तैँले पठाइदिए भनेर उसले भन्यो ठेगाना कहाँको दिने थियो उसले ठेगाना खोटाङको दिने खोटाङको ए खोटाङमै गएर उसले पैसा निकाल्थ्यो हजुर दर्शक यति बेला हामी चाहिँ उदयपुरमा विवाह गरेको छ महिना पश्चात चाहिँ केटा हो भनेर थाहा पाएका राजकुमार राईले चाहिँ उनी टेकबहादुर पुलामी दाई मलेसियामा रहँदाखेरि उहाँको 2,15,000 रुपियाँ पैसा झम पारिदिएका रहेछन् आज हामीले पीडित दाईलाई मिडियामा ल्याएर आएका छौँ र यो राजकुमार राईले पनि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको पैसा फर्काइदिनु होला हामी तपाईँ कहाँ आउनुहुन्छ कहिले भेटिन्छ जहिलेसुकै भेटिए पनि तपाईँ नवरुन जेलसम्म भेटिए पनि पृथ्वी गोलो छ राजकुमार भाइ हामी तपाईँलाई छोड्ने छैनौँ पक्राउ गरेर सम्बन्धित निकायमा बुझाउनेछौँ प्रहरी कार्यालयमा त्योभन्दा अगाडि तपाईँले उहाँको पैसा बुझाइसक्नुपर्नेछ बुझाए तापनि तपाईँ ठगीको आरोपमा तपाईँले सम्बन्धित निकायमा गएर चाहिँ कारवाही भोग्नुपर्छ हामी यही भन्न चाहन्छौँ कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी सँगै रहनुहोला र पीडित दाई टेकराज पुलामी मगर दाईलाई चाहिँ यो मैले भिडियोको स्क्रिनमा राजकुमार राजु राईको चाहिँ फोटो हल्लाइदिइरहेको छु यो मान्छेलाई भेट्नुहुने दर्शकहरूले उहाँलाई सम्पर्क गरिदिनु होला उहाँको फोन नम्बर पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु मेरो नम्बर पनि छ हामीलाई जानकारी गराउनलाई यो मान्छे कहाँ कहाँ कुदिरहेको छ दाइ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है के स्ट्रगलहरू गर्नु पऱ्यो 2,15,000 रुपियाँ पैसा कमाउँदाखेरि अब 2,15,000 कमाउनको लागि त अब 900 रुपियाँ बेसिक महिनामा 900 रुपियाँ बेसिकले अब त्यो जम्मा गरेर दुःख गरेर अब दिन रात नभनिकन त्यही त हो नि सर के गर्नु पऱ्यो तपाईँले त्यो कम्पनीमा के गर्नु पर्थ्यो मेसिन चलाउने सर मेसिन है अनि तपाईँको हात घुमेपछि नै चलाउनु भयो त्यहाँदेखि त चलाएन सर के काम दियो त्यहाँ कम्पनी त्यहाँ गरे त्यहाँ पछि चाहिँ मैले झाडु लगाउने काम गरेँ सर ए झाडु लगाउनेमा राखिदियो हजुर महिनाको कति दिन्थ्यो महिनाको त्यही 900 बेसी तपाईँलाई यसरी यो राजु राईलाई पैसा पठाइदिएपछि अनि सोसियल मिडियाबाट थाहा पाएपछि म ठगिएँ भन्ने कुरा थाहा पाएपछि घरमा भाउजूले के त्यस्तो कुरा गर्नु भएन परिवारले भाउजूले त अब भाउजूले पनि गाली गर्छ बुद्धि बिग्रेको तिम्रो तपाईँको बुद्धि बिग्रेर यस्तो भएको पहिला सुरु सुरु आफ्नो घरमा पैसा पठाएको भए त केही यत्रो पनि हुँदैन थियो यति दुःख पनि पाउँदैन थियो अहिले एउटा हात छैन अब दुईवटा बच्चा छ भनेर गाली गराउँछ छोराछोरी के छ छोरा एउटा छोरी एउटा यसरी तपाईँलाई चाहिँ ठगिदियो राजु राईले है तपाईँलाई पीडामा हुनुहुन्छ कस्तो महसुस गरिराख्नु भएको छ छोरा मान्छे पनि छोरी मान्छेको आवाज निकालेर पैसा ठग्दा रहेछन् होइन यस्तो ठगारहरू पनि रहेछन् नेपाली संसारमा नेपाली बजारमा नेपालमा भनिरहँदाखेरि यस्तो यो तपाईँमै यो आइलाग्दाखेरि कस्तो लागिरहेछ आइलाग्दा त एकदम दुःख दुःख लागेको छ नि त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति अब यसरी ठगीमा पर्छ भने त अब बहिनी र दाजु बहिनीको गरेर यस्तो गर्ने मान्छेहरूलाई त छोड्नु हुँदैन ठिकै छ टेन्सन नमान्नु होला तपाईँले पनि सम्बन्धित निकायमा अब पानी झरी छ तपाईँले भोजपुर जिल्ला प्रहरी कार्यालयमा गएर यो तपाईँले पैसा पठाइदिएको डकुमेन्ट लगेर दाइले त्यहाँनिर चाहिँ ठगी मुद्दाको उजुरी हाल्नु होला है हुन्छ ठगी मुद्दाको उजुरी हाल्नु होला त्यहाँनिर यो राजु राई विरुद्ध त्यस पश्चात हामी पनि फलोमा रहनेछौँ 5-6 महिना पछाडि एकै वर्ष 2-3 वर्ष जति लागे पनि यो मान्छेलाई पक्राउ गर्नको लागि हामी सहयोग गर्नेछौँ मिडियाको तर्फबाट है हुन्छ अरू केही छ केही भन्नु छ अरू केही भन्नु यसको बाबुआमा फ्यामिलीलाई यसको आफ्नो आफन्तलाई के भन्ने यो राजु राईको
दर्शक बिन आज हामीले तपाईलाई उदयपुरको रामपुरमा चाहिँ नम्बर राईसँग विवाह गरेको 6 महिना पश्चात मात्रै छोरा हो भन्ने चाहिँ पत्ता लागेका राजु राईबाट ठगिएका चाहिँ ओगलढुङ्गाका टेकराज पुलामी मगर दाइसँग गरेको एक्सक्लुसिभ कुराकानी राख्यौ यो मान्छेलाई तपाईहरुले काका देख्नुहुन्छ यो राजु राईलाई हामीलाई सम्पर्क गर्दिनु होला उहाँलाई फोनमा फोन गरेर जानकारी गराएर दिनु होला र नजिकैको प्रहरी कार्यालयमा जानकारी गराएर पक्राउ गर्न सहयोग गर्दिनु होला दर्शकबिन हाम्रो देश नेपालमा छोरा मान्छे छोरी मान्छेको आवाज निकालेर लाखौं ठगिरहेको छ विदेशमा रहेका युवाहरुलाई भने विदेशमै रहेका युवा युवतीले पनि एक आपसमा ब्ल्याकमेलिङ गरेर धेरै चाहिँ लाखौं रुपैया पैसाहरू ठगिरहेका केसहरू हामीले उठाइरहेका छौं र पीडितलाई न्याय दिइरहेका छौं दर्शकबिन यति दिनसम्म भिडियो हेरेर साथ दिनुभयो सम्पूर्ण सबैलाई धन्यवाद दिदै म तपाईहरुको आफ्नै साथी बिरु लिम्बु औखलडुङ्गाका पीडित राजु राईबाट पीडित टेकराज पुलामी मगर दाइसँगै यो काठमाडौँबाट बिदा हुन चाहन्छु हस्त नमस्ते सियर थ्यांक यू दाइ टेन्सन नमानी बस्नुस् ओके